नमस्ते, मम्स म्याजिक फुडमा यहाँलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई रेस्टुरेन्टको जस्तै फ्रेन्च फ्राइज बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ 3टा यति ठुलो साइजको आलु लिएर यसको बोक्रालाई मैले यसरी फाल्छु। यो बोक्राहरू फालिसकेपछि मैले यो आलुलाई पखालेर मैले यस्तो शेप बनाएर काट्न जाँदैछु। तपाईलाई मोटो मसिनो कस्तो चिप्स मनपर्छ त्यही अनुसारको काट्नु होला। धेरै मोटो पनि नबनाउनु होला र धेरै मसिनो पनि नबनाउनु होला। मैले भने यतिको शेपमा यो काटेँ। यतिको शेप बनाएँ भने यो चिप्स एकदमै राम्रो बन्छ। र मैले यो सबै आलुलाई एकै नासले यसरी काट्छु। र यो काटिसकेपछि मैले यो आलुलाई लगभग 3-4 पटक धारामा राम्रोसँग पखाल्छु। यो आलुबाट सेतो पानी आउने बेलासम्म मैले यो सबै राम्रोसँग पखालेछु र एकदमै सफा पानी आएपछि मैले यसलाई 2 लिटर पानी राखेर र अलिकति नुन राखेर यो आलु बोइल गर्नको लागि छोडिदिन्छु। हामीले यो आलुलाई 50% मात्रै पाक्ने गरी पकाउने हो। पानी उम्लियो र मैले यो अघि काटेर राखेको सबै आलुलाई यसरी यसमा खनाइदिन्छु र मैले यसलाई एकैछिन मात्रै पकाउँछु। जस्तो 50% मात्रै आलु पाक्ने गरी पकाउँछु, धेरै पाक्ने गरी मैले यसलाई पकाउँदिनँ। अब यो लगभग रेडी भयो र मैले यसलाई फेरि यसको पानी फाल्देर यसलाई एकपटक चिसो पानीले राम्रोसँग पखाल्छु र यसलाई यसको पानी ड्राई बनाउनको लागि छोडिदिन्छु। र मैले यहाँ 500 ml तेल राखेँ एउटा प्यानमा। अब हामीले यो आलुलाई फ्राई गर्न जाँदैछौँ। मैले तेल ताते कि नै भनेर चेक गरेको छु। तेल तातेको छ र मैले अब यो सबै आलुलाई यहाँ राखेर यसलाई एकछिन फ्राई गर्छु। मैले आगो एकदमै हाई बनाएको छैन, मैले मिडियम फ्लेममा पकाउँछु। यसो गर्नाले भित्र पनि आलु राम्रोसँग पाक्छ र बाहिर पनि एकदमै राम्रो क्रिस्पी बन्छ। र यसरी मैले यसलाई लगभग 5-7 मिनट जति नै यो आलुलाई पकाउँछु एकछिन। एकदम ठुलो आगो बनाएर नडराल्नु होला। यसलाई बिस्तारै पाक्यो भने यो आलु एकदमै मिठो हुन्छ। र यो आलु यतिको भइसकेपछि मैले यो आलुलाई यहाँबाट निकाल्छु। हामीले यो आलुलाई चाहिँ 2 पटक फ्राई गर्नुपर्छ। एकचोटि फ्राई गरेर निकालेर त्यसलाई चिसो बनाएर फेरि फ्राई गर्ने हो। अब यो आलुलाई मैले यसरी फ्राई गरेर निकालिसकेपछि यसको ग्यास बन्द गरिदिएर यसलाई 10-15 मिनट जति मैले यो आलुलाई सेलाउनको लागि छोडिदिन्छु र फेरि यो आलुलाई फेरि फ्राई गर्न जाँदैछु। 10-15 मिनटपछि फेरि प्यान तताएर त्यही तेलमा मैले यो आलुलाई सबै राखेर फेरि फ्राई गर्दैछु। अब भने यो आलुलाई हामीले लगभग 8-10 मिनट जति मिडियम फ्लेममा बिस्तारै पाक्न दिने। अब यो लगभग 5-7 मिनट पनि भयो र यो आलु यतिको देखिएको छ र यो आलु मैले यतिको बनाएपछि निकालेँ। यो राम्रो कलर पनि देखिएको छ र एकदम क्रिस्पी पनि देखिएको छ। तपाईहरुले नै यसरी नै बनाउनु होला। एकदमै मिठो हुन्छ यसरी बनाएको आलु। रेस्टुरेन्टको भन्दा पनि मिठो हुन्छ। तपाईहरुले नै यसरी नै फ्रेन्च फ्राइज बनाएर ट्राई गर्नु होला र कस्तो भयो भनेर हामीलाई पक्कै पनि भन्नु होला है त। थ्यांक यू फर वाचिङ।